मिशन रोजगारको साथमा मिडल इस्ट मैन पावर प्राइवेट लिमिटेड कुपन्डोल ललितपुर, सलमानी ओभरसिज प्राइवेट लिमिटेड नयाँ बानेश्वर काठमाडौँ, कोशी इन्टरनेशनल सर्भिसेस प्राइवेट लिमिटेड विशालनगर काठमाडौँ, जब ट्र्याक रिक्रुटिङ कम्पनी प्राइवेट लिमिटेड धापासी काठमाडौँ, मिलेनियम मैन पावर कन्सल्टेन्सी प्राली बालाजु काठमाडौँ, एसओएस मैन पावर सर्भिस प्राली धापासी काठमाडौँ, नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्राइवेट लिमिटेड, प्रुडेन्शियल ओभरसिज प्राइवेट लिमिटेड तेन्कुने काठमाडौँ, स्काई ओभरसिज सर्भिसेस प्राली महाराजगंज काठमाडौँ, आकृति रिक्रुटिङ प्राइवेट लिमिटेड सिनामंगल काठमाडौँ। दर्शकवृन्द नमस्कार। ट्रान्सपरेन्सी मिडिया प्रोडक्सन प्रालीको प्रस्तुति कार्यक्रम मिशन रोजगारको नयाँ श्रृंखलामा स्वागत छ। म ध्रुवजन सापकोटा। स्वदेशी तथा वैदेशिक रोजगारका विविध पक्षहरूलाई सकारात्मक सोचका साथ तपाईहरूमाझ सुसूचित पार्ने हाम्रो अभियान निरन्तर जारी रहनेछ। कार्यक्रम मिशन रोजगार मार्फत प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मंच नेपालको प्रथम वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन हालै राजधानीमा सम्पन्न भएको छ। नवनिर्वाचित नयाँ कार्य समितिले वैदेशिक रोजगार क्षेत्रमा देखिएका समस्याहरूलाई सम्बोधन गर्नका लागि कस्ता कार्ययोजनाहरू लिएर अगाडि बढ्दैछ त? यिनै विषयमा केन्द्रित रहेर तयार पारिएको एक रिपोर्ट कार्यक्रमको पहिलो प्रस्तुतिमा। नेकपा एमाले निकट भातृ संगठन प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मंच नेपालको नवनिर्वाचित कार्य समितिले नेपाल वैदेशिक रोजगार व्यवसायी संघको विवाद समाधान गरेर अगाडि बढ्ने गृह कार्य शुरू गरेको बताएको छ। यही अवस्थामा संघमा सँगै बस्न नसकिने मंचकै केही व्यवसायीले चेतावनी दिइरहेका बेला नवनिर्वाचित अध्यक्ष नरेश गेलाल भने संघमा फुटेर होइन जुटेर जाने आफ्नो प्राथमिकता रहेको बताएका छन्। व्यवसायी फुटले व्यवसायीहरूलाई नै घाटा हुने भन्दै मिल्नुको कुनै विकल्प नभएको उनको ठम्याइ छ। वैदेशिक रोजगार व्यवसायी संघमा वास्तवमा निर्वाचित कार्य समितिलाई बलपूर्वक अथवा विभिन्न ढंगले चाहिँ हटाइएको भन्ने कुरा अहिले जुन चलिरहेको छ त्यो वास्तवमा सान्दर्भिक थियो। अब तर जेसुकै भए पनि हामी सबै पक्ष मिलेर यो पेशा व्यवसायलाई मर्यादित बनाउन अगाडि लागेनौं भने दुःख हामीले नै पाउने हो। त्यसले गर्दाखेरि हामीले सबै पक्षसँग बसेर जे जस्तो भए पनि अब तपाईहरु एक कदम पछाडि हट्नुस्, हामी एक कदम पछाडि हट्छौं र यो समस्याको समाधान चाँडोभन्दा चाँडो निकाल्नुपर्छ भनेर हामीले वार्ता छलफलहरू गरिरहेको अवस्था छ र अब सबै थोक हामीले सोचे अनुसार भयो भने चाँडै नै केही निष्कर्षमा पनि हामी पुग्छौं। वैदेशिक रोजगार व्यवसायीहरू एकजुट नहुँदा सरकार लगायत विभिन्न निकायले व्यवसायीहरूलाई दुःख दिने गरेको भन्दै यसको समाधानका लागि नवनिर्वाचित कार्य समिति लागि पर्ने उनको भनाइ छ। अहिले केही वैदेशिक रोजगार व्यवसायीले सरकारको कामप्रति असन्तुष्टि जनाउँदै आएका पनि छन्। यस्तै प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च पनि अहिले सरकारको कामप्रति असन्तुष्टि जनाउँदै वैदेशिक रोजगार क्षेत्रको समस्या तत्काल अध्यादेश मार्फत भए पनि समाधान गर्न सरकारसँग माग गरेको छ। वैदेशिक रोजगार ऐन 2064 मा विभिन्न संशोधनहरू गर्नुपर्ने भनेर धेरै अगाडिदेखि राख्दै आएका सुझावहरू थिए। त्यसलाई हामी फेरि एकपटक वास्तवमा आजै पनि हामीले मन्त्रीज्यूलाई भेटेर त्यसबारेमा जानकारी पनि गराएका छौं र अन्य मुख्य पार्टीहरूका शीर्षस्थ नेताहरू समक्ष पनि हामीले यो संशोधन प्रस्ताव लिएर जाने र जति सकिन्छ त्यसलाई ऐनमै संशोधन गरेर लङ टर्म बेसिसमा समस्या समाधान गर्ने र अहिले तत्काल परेका समस्याहरूलाई अध्यादेश मार्फत भए पनि यसको यो समस्याको समाधान सुल्झाउने रूपमा हामी लागेका छौं। पहिलो कुरा। दोस्रो कुरा, अब यो पेशा व्यवसायले देशको अर्थतन्त्रमा जति टेवा पुर्याएको छ त्यसको सन्दर्भमा राज्यले हेर्ने दृष्टिकोणमा कमी हो अथवा राज्यले दिनुपर्ने सुविधाहरू, राज्यले प्रदान गर्ने सम्मानहरूमा अलिकति पछि परेको हो कि भन्ने कुरा हामीले महसुस गरेका छौं। जस्तै भर्खरै मात्रै राष्ट्रपतिद्वारा वितरित सीआईपी अवार्डमा 14 विधाहरू सम्मानित हुँदा यो वैदेशिक रोजगारको पेशा व्यवसायको विधा सम्मानित भएन या पर्न सफल भएन
त्यसले गर्दा त्यसमा पनि हामीले राष्ट्रपतिज्यू लगायत प्रधानमन्त्रीज्यूलाई यस बारेमा जानकारी गराएर आउने कार्यक्रमहरूमा यो पेशा व्यवसायलाई पनि सम्मान गर्नुपर्छ भन्ने एउटा कुरामा पनि हामी लागिरहेका छौँ। वैदेशिक रोजगारमा जाने कामदारलाई उड्नु अघि दिइने अभिमुखीकरण तालिम समय सापेक्ष नभएको वैदेशिक रोजगार जानकारहरू नै स्वीकार गर्छन्। अभिमुखीकरण तालिमलाई यथार्थमै प्रभावकारी रूपमा अगाडि बढाउने हो भने अब अभिमुखीकरण तालिमलाई जिल्ला जिल्ला गाउँ गाउँसम्म पुर्याउन जरुरी भएको बताउँछन् मञ्चका नवनिर्वाचित अध्यक्ष गेलाल। अभिमुखीकरण तालिमलाई हरेक जिल्लामा हरेक वडामा त्यो जाने बेलामा काठमाडौँ आएर 2 दिन अभिमुखीकरण तालिम लिएर त्यसको अर्थ छैन। जिल्ला जिल्लामा तपाईहरुले यो अभियानलाई पुर्याउनु पर्यो भनेर आग्रह गरेका छौं र हाम्रो संस्थाबाट पनि हामी सकेसम्म हामीले यो वर्षमा कम्तीमा 15 जिल्लाहरूमा यस्ता कार्यक्रमहरू लैजाने विचार राखेका छौं। मञ्चकै नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष हरिबहादुर पाण्डेले पनि वैदेशिक रोजगार व्यवसायी संघ फुटाएर जाने आफूहरूको चाहना नभएको बताउँछन्। केही व्यक्तिले संघलाई आफ्नो पेवा ठानेर अघि बढेको बताउँदै अब पनि यस्तै अवस्था रहे सँगै बसेर काम गर्न नसकिने उनको निष्कर्ष छ। त्यो संघमा हाम्रो अस्तित्व रहने कि नरहने, हाम्रो मूल्य मान्यता रहने कि नरहने, जो ठाउँमा हाम्रो अपमान भइरहन्छ, पटक पटक हाम्रो अपमान भइरहेको छ, हामीलाई त्यहाँ तिरस्कार गरिरहेको छ। र त्यो अवस्थामा चाहिँ हामी सबैभन्दा पहिला त हामी सर्वसम्म ढंगले अहिलेका समस्याहरू, व्यवसायका समस्याहरू लोकतान्त्रिक फोरम र प्रगतिशीलमा बसेर त्यो समस्या समाधान गर्नु पर्यो र अहिले जुन अडिकेको ठाउँ छ, गाँठो छ, त्यो फोगाउने पक्षमा हामीले कहिले पनि हामी प्रगतिशील मञ्चले चाहिँ कुनै पनि कसर बाँकी राखेको छैन र हामी फोगाउने कोसिसमा लाग्छौं। हामी सर्वसम्मतबाट चाहिँ यो अहिले व्यवसायको समस्याहरू समाधान गर्ने समस्या लिएर अहिले भएका संघका विवादहरू हामी बसेर दुई पक्ष बसेर लोकतान्त्रिक फोरम र प्रगतिशील नमिलिकन यो समस्या समाधान हुँदै हुँदैन कुनै बेलाले यसमा सबैले ठूलो छाती गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। बलबहादुर तामाङले चाहिँ सर्वोच्च अदालतको मुद्दा फिर्ता लिनु पर्यो, त्यसमा कोही ठूलो कुरा होइन। प्रगतिशील मञ्चले जतिखेर भन्यो त्यतिखेर बलबहादुर तामाङले चाहिँ मुद्दा फिर्ता लिन्छ, यसमा कोही दुविधा छैन, यसमा शंखामानी पनि आवश्यक छैन। भोलि बलबहादुर तामाङले चाहिँ सर्वोच्चको मुद्दा फिर्ता लिँदैन भन्ने कुरा चाहिँ कुनै कसैलाई हामी कुन ठाउँमा कहाँ गएर सही गर्न तयार छौँ, गर्नुपर्छ त्यहाँ हामी सही गर्न तयार छौँ। तर बलबहादुर तामाङले मुद्दा फिर्ता लिन्छ, यसमा कोही दुविधा छैन, तर कार्यसमिति विघटन हुनु पर्यो। वैदेशिक रोजगार व्यवसायीहरूको छाता संगठन नेपाल वैदेशिक रोजगार व्यवसायी संघको विवादले सिंगो वैदेशिक रोजगार व्यवसाय नै धरापमा परेको व्यवसायीहरूको दुखेसो छ। अहिले संघ फुटको अन्तिम संघारमा पुगेको चर्चा परिचर्चा पनि चलिरहेको छ। वरिष्ठ उपाध्यक्ष पाण्डेले नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरम समस्या समाधान गर्नका लागि मिलेर अगाडि बढ्न चाहन्छ भने उसले अहिलेको रवैया त्याग्नु पर्ने बताउँछन्। सहमति र सहकार्यमा जाने हो भने लोकतान्त्रिक फोरम कहिले अघि जान्छ, अघि पाउँछ, फेरि पछि हट्छ। यो झिङा माछाको चाल गरेर अघि पछि गर्ने काम भइरहेको छ। किन भन्दा जुन त्यहाँ कमिटीमा बसेका साथीहरू, नेतृत्वमा बसेका साथीहरू वार्ता गर्न आउनुहुन्छ र वार्ता भन्दा पछाडि बसेका चाहिँ व्यवसायीहरूले उहाँको खुट्टा तानिरहनु भएको छ। हामी व्यवसाय गर्ने हौं, हामी व्यवसायको राजनीति गर्ने हौं, व्यवसायको हकको लागि लड्ने हौं। हामीले विगतको इतिहासमा मलाई तपाईले देख्नुपर्छ व्यवसायको हकको लागि मैले एउटा व्यक्तिगत भन्नुपर्दा मैले व्यवसायलाई भन्दा मैले रगतको धारा पनि बगाएको छु। तपाईलाई पत्रकार मिडियालाई तपाईलाई थाहा छ, मैले मेरो कुनै कसर मैले बाँकी राखेको छैन, कुनै स्वार्थ छैन। म आफ्नो पेशा व्यवसाय गरेर म व्यवसायको हकको लागि चाहिँ हामी रगतको भल बगाउँदा पनि हाम्रो अस्तित्व हुँदैन, हाम्रो अस्तित्व स्वीकारिन्न भने फेरि पनि सधैँ त्यही चौकीदार भएर बसेर बस्नुपर्छ जस्तो लाग्दैन। र अन्तिममा हामी त्यो अहिले गर्ने पक्षमा छैनौं। हामी सम्पूर्ण व्यवसायको हकको लागि यो प्रगतिशील मञ्च हिँडो पनि लागिरहेको थियो र भोलिका दिनमा पनि यो व्यवसायको हकको लागि, व्यवसायको संरक्षणको लागि, व्यवसायको लागि मजबुत गर्नको लागि प्रगतिशील मञ्चले कुनै कसर बाँकी राख्दैन। र हामी भएन भने हामी अलग नेतृत्व लिएर हामी आफ्नो पहिचान लिएर व्यवसायको संरक्षण कसरी हुन्छ, हकको सुरक्षा कसरी हुन्छ भन्ने पछिमा लाग्छौँ। हामी वैदेशिक रोजगार व्यवसायी संघको विवाद भुसको आगो जस्तै सल्कँदै गइरहेको देखिन्छ। यो समस्यालाई बेलैमा समाधान गर्न नसके समग्र वैदेशिक रोजगार व्यवसाय, कामदार र व्यवसायीलाई नै असर हुने देखिन्छ। तत्काल विवाद समाधान गर्न प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरम लगायतका संगठनहरू आफ्ना राजनैतिक स्वार्थ र आस्थाभन्दा माथि उठी एकजुट भई वैदेशिक रोजगार क्षेत्रका समस्या समाधान गर्न अग्रसर हुनु जरुरी देखिन्छ।
हार्दिक बधाई तथा शुभकामना। प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालको प्रथम वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनबाट नरेश गेलालको अध्यक्षतामा वरिष्ठ उपाध्यक्ष हरिबहादुर पाण्डे छेत्री, उपाध्यक्ष विष्मराज शर्मा शिवाकोटी, वाइबी राई, रोहन गुरुङ, सुवर्ण श्रेष्ठ, महासचिव राजेन्द्र भण्डारी, सचिव सन्त लामा, हरिप्रसाद थापा, सूरज घुण्डे गुरुङ, कोषाध्यक्ष डिग बहादुर खत्री कुमार, सदस्यहरू चित्रगुप्ता सावा, मुक्ति अधिकारी, विनोद खनाल, रमिला ताम्राकार, गोविन्द बहादुर कटवाल, कमल प्रसाद सापकोटा, घननाथ पराजुली, जनक रावल, रामकुमार राई, जेबी साई र चैतन्य तुम्बा हाम्फे सर्वसम्मतिले निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौं। कार्यक्रम मिशन रोजगार तथा ट्रान्सपरेन्सी मिडिया प्रोडक्सन प्राली परिवार अनामनगर काठमाडौँ, सुमन नेपाल अध्यक्ष तथा नागरिक मिडिया क्लब नेपाल परिवार अनामनगर काठमाडौँ, गोविन्द थपलिया अध्यक्ष कोशी इन्टरनेशनल सर्भिसेस प्राली विशालनगर काठमाडौँ, विष्णु केसी अध्यक्ष एवं मिलन थापा प्रबन्ध निर्देशक तथा आकर्षण इन्टरनेशनल प्राली परिवार सिनामंगल एयरपोर्ट काठमाडौँ, एससीएम म्यानपावर कम्पनी प्राली परिवार गैरीधारा काठमाडौँ, फ्युचर स्टार म्यानपावर प्राली परिवार सामाखुसी काठमाडौँ, टप जब्स प्राली परिवार वसुन्धरा काठमाडौँ, मदिना इन्टरनेशनल सर्भिसेस प्राली परिवार मानभवन ललितपुर, साउथ एसियन एम्प्लॉयमेन्ट प्राली परिवार सिनामंगल काठमाडौँ, इन्टरनेशनल म्यानपावर रिक्रुटमेन्ट प्राली परिवार बालकुमारी ललितपुर, अरोरा ह्युमन रिसोर्सेस प्राली परिवार कुपण्डोल ललितपुर, वज्र ह्युमन रिसोर्सेस प्राली परिवार ललितपुर, सुनकोशी ह्युमन रिसोर्सेस प्राली परिवार काठमाडौँ, डी प्रोटोन म्यानपावर सप्लायर्स प्राली परिवार पिङ्गलास्थान काठमाडौँ। हार्दिक बधाई तथा शुभकामना। प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालको प्रथम वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनबाट नरेश गेलालको अध्यक्षतामा वरिष्ठ उपाध्यक्ष हरिबहादुर पाण्डे छेत्री, उपाध्यक्ष विष्मराज शर्मा शिवाकोटी, वाइबी राई, रोहन गुरुङ, सुवर्ण श्रेष्ठ, महासचिव राजेन्द्र भण्डारी, सचिव सन्त लामा, हरिप्रसाद थापा, सूरज घुण्डे गुरुङ, कोषाध्यक्ष डिग बहादुर खत्री कुमार, सदस्यहरू चित्रगुप्ता सावा, मुक्ति अधिकारी, विनोद खनाल, रमिला ताम्राकार, गोविन्द बहादुर कटवाल, कमल प्रसाद सापकोटा, घननाथ पराजुली, जनक रावल, रामकुमार राई, जेबी साई र चैतन्य तुम्बा हाम्फे सर्वसम्मतिले निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौं। जेन्युन प्लेसमेन्ट प्राली परिवार गैरीधारा काठमाडौँ, आरबी रिक्रुटमेन्ट सर्भिस प्राली परिवार चाबहिल काठमाडौँ, हिमालयन भ्याली एचआर कन्सल्टेन्सी प्राली परिवार रातोपोल काठमाडौँ, पाजु इन्टरनेशनल प्राली परिवार काठमाडौँ, सोसियल एम्प्लॉयमेन्ट सर्भिसेस प्राली परिवार धुम्बाराई काठमाडौँ, केएल एम्प्लॉयमेन्ट सर्भिस प्राली परिवार सिनामंगल काठमाडौँ, सुभाष विजय एसोसिएट्स प्राली परिवार सिनामंगल काठमाडौँ, दक्षिणकाली म्यानपावर सप्लायर प्राली परिवार सामाखुसी काठमाडौँ, जुपिटर ओभरसिज कन्सर्न प्राली परिवार सिनामंगल काठमाडौँ, क्रोमा इन्टरनेशनल प्राली परिवार पिङ्गलास्थान गौशाला काठमाडौँ, युनाइटेड एचआर सोल्युसन प्राली परिवार कोटेश्वर काठमाडौँ, मिता इन्टरनेशनल प्राली परिवार ललितपुर। दर्शकवृन्द, राज्यले स्वदेशमा पर्याप्त रोजगारीको अवसर सृजना गर्न नसक्दा दैनिक 1500 भन्दा बढीको हाराहारीमा युवा जनशक्तिहरू वैदेशिक रोजगारीका लागि विदेश जान बाध्य रहेको अवस्था अहिले देखिन्छ। यसलाई म्यानपावर कम्पनीहरूले ल्याउने गरेको सानो संख्याको डिमान्डमा पनि देखिने गरेको ठूलो भीड़भाड़ले समेत पुष्टि गर्ने गर्दछ। यसै सम्बन्धी एक जानकारीमूलक सामग्री अबको प्रस्तुतिमा। नेपालमा रोजगारीको अवसर पर्याप्त मात्रामा नहुँदा वैदेशिक रोजगारी नै नेपालीहरूको प्रमुख आय स्रोत बनेको छ। के युवा के युवती सबैको ध्यान वैदेशिक रोजगारमा नै गइरहेको छ। यस्तै यो भिड हो दुबई जानका लागि राजधानीको गंगबुमा रहेको
नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसमा अन्तर्वार्ता दिन आएका युवा युवतीको हो। नोकरी नेपालले ल्याएको एक प्रतिष्ठित कम्पनीमा सेल्स असिस्टेन्ट पदका लागि अन्तर्वार्ता दिन आएका नेपालीहरूको भिड हो यो। सयौंको संख्यामा अन्तर्वार्ता दिन लाइनमा बसेका युवाहरूको भिडले पनि विदेश जान युवा युवती कति लालायित छन् भन्ने कुरा स्पष्ट पार्छ। नोकरी नेपालमा अहिले मात्रै यो भिड देखिएको भने होइन, लगभग हप्तै पछि हुने अन्तर्वार्तामा यस्तो भिड देखिने गरेको छ। नेपालमा रोजगारीको अवसर नहुनु र यदाकदा पाइहाले पनि आफ्नो खर्च नधान्ने भएपछि वैदेशिक रोजगारीका लागि अन्तर्वार्ता दिन आएको बताउँछन् युवा युवती। न्युजपेपरमा तपाईँको डिमान्ड देखिने बित्तिकै मलाई एकदमै उत्सुकता भएर म यहाँ आएँ होइन। खास म सेल्समा अहिलेसम्म 21 इयर्स भयो काठमाडौँमा काम गरेको। योभन्दा काठमाडौँभन्दा बाहिरतिर योभन्दा धेरै पैसा कमाइन्छ बचाइन्छ भनेर म आफ्नो फ्यामिलीहरू सबै छोडेर म बाहिर जाने प्रोग्राममा यहाँ आइपुगेको थिएँ। अब धेरैचोटि भयो नि त मैले यहाँनिर इन्टरभ्यू दिन आएको। यहाँको सर्भिसेसहरू, यहाँको ग्रुमिङहरू, यहाँको बिहेभियरहरू सबै कुरा राम्रो लागेर ड्रिम मार्कको लागि सेल्सको लागि आएको। पूर्व पश्चिमबाट पहाडीबाट आएको। खास चाहिँ अब वैदेशिक रोजगारको लागि हामी चाहिँ जाँदैछौँ है। अब नेपालमा त्यस्तै छ, हेर्नुहोस् के भन्ने, अब पढाइ छ, सर्टिफिकेट छ, जागिर छैन, जाने हामी राष्ट्रमा खाडी मुलुक। हेर्नुहोस् अहिले हामी के मेम्बर होइन, अब हामी बसिरहेको छौँ, बिहानदेखि आएर बसिरहेको छौँ, खाना खाएको छैन, चियाको भरमा छौँ। हेर्नुहोस् है, बिहानदेखि छौँ हामी आज। तर यहाँ के गर्ने, अब आफ्नो लागि बस्नै पर्छ। हेर्नुहोस् त्यसैले अब म जान आँटेको चाहिँ मेरो सुपर मार्केट चाहिँ मेरो चाहिँ ड्रिम मार्केट सुपर मार्केट। वैदेशिक रोजगार व्यवसायको क्षेत्रमा आफूलाई अग्रणी स्थानमा चिनाउन नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिस सफल भएको छ। वैदेशिक रोजगारीको लागि आकर्षक तलब सुविधाको माग ल्याउने गरेकोले आफ्नो कम्पनीमा वैदेशिक रोजगारीको लागि जान चाहने युवा युवतीहरूको संख्या दिन प्रतिदिन बढेको बताउँछन् नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिस प्रालिका अध्यक्ष नरेन्द्र प्रसाद ढकाल। यो दुबईको युएई भरमा यो चाहिँ ड्रिम मार्ट भन्ने सुपर मार्केट हो। यसको इजी मार्ट ड्रिम मार्ट गर्दा दुबईमा यसको मोर देन 20 देखि 22वटासम्म यसको ब्रान्च छ। अहिले हाइपर मार्केट खोल्न लागेको छ। यसको चाहिँ यो सबै इन्डोर काम भएको हुँदाखेरि योभन्दा पहिले पनि मैले मान्छे पठाएको छ, उनीहरू एकदम खुसी छ र उनीहरूले नि भने कति रिकमेन्डेड गरेर आफ्ना मान्छेलाई भएको र यो ड्रिम मार्ट भनेको ठुलो युएईको सबभन्दा राम्रो कम्पनी मध्येमा एउटा भएकोले अत्याधिक मात्रामा मान्छे जम्मा भएको छ। यो सबै सेल्स एसिस्टेन्ट हो। अब राम्रो इङ्ग्लिस भएकोलाई सेल्स क्यासियरमा लगिरहेको छ, कतिलाई सेल्सम्यान सेल्स लेडी भनेर पनि लगिरहेको छ। यसले जुन उसले 1200 सेलाइ भन्यो त्योभन्दा बढी पनि अहिले सेलाइ दिइरहेको छ। पहिला अहिले हाम्रो नयाँ डिमान्ड फेरि बन्दैछ। यसमा 100जनामा 30जना लेडिज र 70जना केटा जान्छ। त्यस्तै राजधानीको सामाखुसीमा वैदेशिक रोजगारीमा जान अन्तर्वार्ता दिन आएका युवा युवतीहरूको यो अर्को भिड हो। सामाखुसीमा रहेको लिङ्क स्टार म्यान पावर सर्भिसको दुबई मुलुकको एक होटलको लागि विभिन्न पदका लागि अन्तर्वार्ता दिन आएका युवाहरू हुन् यी। यहाँ पनि दैनिक जसो विदेश जान आउनेको भिडभाड हुने गर्छ। विदेश जान चाहने युवा युवतीको लागि प्रतिष्ठित कम्पनीबाट आकर्षक तलबमा माग ल्याउने गरेको बताउँछन् लिङ्क स्टार म्यान पावर सर्भिसेस प्रालिका अध्यक्ष चन्द्रमणि राई। दुबईको इन्टरक्याट हस्पिटालिटी भन्ने एउटा होटल प्लस क्याटरिङ हो होइन। अनि यसको यो विभिन्न होटेलको विभिन्न क्याटेगोरीहरूको माग छ। यसमा चाहिँ उनीहरूको दक्षता योग्यता अनुसार र सेलारी पाउँछ। योभन्दा अगाडि पनि हामीले इन्टरभ्यू गराइसकेका छौँ होइन। अनि साइडेड चाहिँ पठाइएको छ, प्रब्लम छैन। अब जस्तो कुक भयो, क्लिनर भयो, वेटर भयो, सुपरभाइजर, कोर्ट सुपरभाइजर, फरेन कुक इत्यादि क्याटेगोरिजहरू छन् यसमा। अनि यसमा विशेष गरेर उनीहरूको योग्यता अनुसार 3000 4000सम्म 900देखि लिएर 3000 4000सम्म अहिलेसम्म थापिरहेका छन्। पहिला पठाउने मान्छेले त्यही अनुसार छान्दै लान्छ। दुबईको विशेष गरेर होटलको हाम्रोमा राम्रो नै हुन्छ। यो भनेको होटल फिल्डको हो, क्याटरिङ जस्तै हो। क्याटरिङ प्लस रेस्टुरेन्ट दुईटै फिल्डमा यसमा जाने मान्छेहरूले चाहिँ काम गर्नुपर्छ। एकदम ख्याति प्राप्त यसको ब्रान्च 3टा छ। अबुधाबीमा भयो, शारजामा, युएईमा
3 ठाउँ ब्रान्च छ, आउट अफ युए पनि हो, दुबई लगायत चाहिँ कतार र साउदीमा पनि यसको ब्रान्च छ। फिडब्याक भनेको यहाँ इन्टरभ्यूमा चाहिँ टाइटली छान्छ, अब जस्तो उनीहरू सुटेबल छ भने लाग्छ, नभए छैन, यहाँ चाहिँ धेरै बार्गेनिङ गरेर लान्छ। गइसकेपछि कम्प्लेन भन्ने चाहिँ जिरो, छैन, एउटा पनि कम्प्लेन छैन। वैदेशिक रोजगार वर्तमान परिप्रेक्ष्यमा देशको प्रमुख आर्थिक मेरुदण्ड बनेको छ। वैदेशिक रोजगारमा गएर रगत पसिना बगाएर पठाएको रेमिट्यान्सबाट मुलुक चलायमान छ। त्यसैले वैदेशिक रोजगार व्यवसायलाई मर्यादित बनाई वैदेशिक रोजगारलाई अझ नाफामुखी बनाउनु जरुरी देखिन्छ। हेर यो बेमानको चाल, दुनियाँ छोराले गुमाएर कत्रो प्रगति गरिसके, यसपछि भने अब म त विदेश जान्छु। अनि जान्छ कसरी? ग्रान्ड शिखर वैदेशिक रोजगारीका लागि एकमात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज। राम्रोसँग जानु छोरा, ग्रान्ड शिखरबाटै जानुस् है। सातो लियो बेमान। Thank you, Grand Shikhar. Grand Shikhar Overseas, providing opportunities. आगो ताप्नु मुडाको, कुरा सुन्नु बुढाको। 25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको मिडल इस्ट म्यान पावर कतार, साउदी अरेबिया, दुबई लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 55 31 220, 55 29 960। World class agency, good feelings, good attitude. मलेसिया, साउदी अरेबिया, दुबई लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी। नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्राइभेट लिमिटेड। फोन नम्बर 4362686, गंगापुर, काठमाडौँ। दर्शकवृन्द, साताभरि रोजगारीका क्षेत्रमा भएका विविध गतिविधि तथा रोजगारीका विभिन्न अवसरहरूको समाचार अबको प्रस्तुतिमा। नरेश गेलालको अध्यक्षतामा प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालको नयाँ कार्य समिति गठन भएको छ। नयाँ कार्य समितिको वरिष्ठ उपाध्यक्षमा हरिबहादुर पाण्डे छन् भने उपाध्यक्षमा भीष्मराज शर्मा सिंहकोटी, सुवर्ण श्रेष्ठ, वाइबी राई, रोहन गुरुङ मनोनयन भएका छन्। यस्तै महासचिवमा राजेन्द्र भण्डारी, सचिवमा सन्त कुमार लामा, सुरज कुमार घुन्टे गुरुङ, हरिप्रसाद थापा र कोषाध्यक्षमा डिगबहादुर छेत्री छन्। यस्तै सदस्यमा चित्रगुप्त साबा, मुक्तिनाथ अधिकारी, विनोद खनाल, रमिला ताम्लाकार, गोविन्दबहादुर कटवाल, कमल प्रसाद सापकोटा, घननाथ पराजुली, जनक रावल, जेबी साई, रामकुमार राई र चैतन्य तुम्बा हम्फे सर्वसम्मत चयन भएका छन्। मञ्चमा यसअघि 17 जनाको कार्य समिति थियो। विधान संशोधन गरेर 25 सदस्यीय कार्य समिति बनाइएको र 22 निर्वाचित तथा 3 सदस्यीय मनोनित हुने प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चले जनाएको छ। कार्यक्रममा कोशी इन्टरनेसनल सर्भिसेस प्रणालीका अध्यक्ष गोविन्द थपलिया, आकर्षण इन्टरनेसनल प्रणालीका अध्यक्ष विष्णु केसी लगायत वैदेशिक रोजगार व्यवसायलाई समेत सम्मान गरिएको थियो। फ्री भिजा, फ्री टिकट र फ्री सर्भिस सहित साउदी अरब मुलुकको रियाद शहर स्थित प्रतिष्ठित अल्फनार कम्पनीका लागि 100 जना जेनरल लेबरहरूको लागि वैदेशिक रोजगारीको माग ललितपुरको कोपन्डोलमा रहेको मिडल इस्ट म्यान पावर प्रालीले ल्याएको जनाएको छ। खाने र बस्ने सुविधा सहित मासिक 23,400 रुपियाँ तलब रहेको यस अवसरका लागि 22 वर्षदेखि 32 वर्ष उमेर समूहका साधारण अंग्रेजी लेख्न र बोल्न सक्ने हुनुपर्नेछ। फ्री भिजा, फ्री टिकट र फ्री सर्भिस सहितको यस निशुल्क वैदेशिक रोजगारीको अवसरका लागि फाइनल अन्तर्वार्तामा पास भई कम्पनीमा गइसकेपछि पासपोर्ट बनाएको र मेडिकल गरेको खर्च समेत कामदारले पाउने कम्पनीले जनाएको छ। जेनरल लेबर सँगै स्टिल फिक्सर, इरेक्टर, मेसन, सर्टरिङ, कार्पेन्टर, वेल्डर, हेभी इक्विपमेन्ट मेकानिकहरूले पनि निशुल्क परामर्शका लागि सम्पर्क राख्न सक्नेछन्। इच्छुक र योग्य व्यक्तिले अहिले भइरहेको प्री अन्तर्वार्तामा सहभागी भई
यही मङ्सिर 26, 27 र 28 गते तदनुसार 12, 13 र 14 डिसेम्बर 2014मा सम्बन्धित रोजगारदाता कम्पनीका प्रतिनिधिबाट लिइने फाइनल अन्तर्वार्ताका लागि मिडल इस्ट म्यान पावर प्रालीको कार्यालय कुपन्डोल ललितपुरमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले उल्लेख गरेको छ। युएई मुलुकको लागि एयरपोर्ट क्लिनर तथा अर्डिनरी क्लिनरहरूको पदमा महिला तथा पुरुष कामदारको लागि वैदेशिक रोजगारीको माग राजधानीको वसुन्धरा स्थित जब ट्र्याक रिक्रुटिङ प्रणालीले ल्याएको जनाएको छ। 60 जना पुरुष र 50 जना महिला क्लिनर वर्करहरूको यस अवसरमा खाने र बस्ने सुविधा सहित मासिक 8 घण्टाको 21,600 रुपियाँ कामदारले पाउनेछन्। साधारण अंग्रेजी भाषा जानेका इच्छुक र योग्य व्यक्तिले अहिले भइरहेको प्री अन्तर्वार्ताका लागि जब ट्र्याक रिक्रुटिङ प्रणालीको कार्यालय वसुन्धरा काठमाडौँमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले उल्लेख गरेको छ। युएई मुलुकको स्पार्क सेक्युरिटी कम्पनीका लागि महिला तथा पुरुष पीएसबीडी सेक्युरिटी गार्डहरूको वैदेशिक रोजगारीको अवसरको माग राजधानीको पिंगलास्थान गौशालामा रहेको अल जराफा ह्युमन रिसोर्स कन्सल्टेन्ट प्रणालीले ल्याएको उल्लेख गरेको छ। 38 जना पुरुष र 60 जना महिलाको यस अवसरका लागि न्यूनतम एसएलसी उत्तीर्ण, अंग्रेजी भाषा बोल्न, लेख्न र पढ्न सक्ने, महिलाको हकमा न्यूनतम 5 फिट 2 इन्च र पुरुषको हकमा न्यूनतम 5 फिट 6 इन्च उचाइ भएको हुनुपर्नेछ। एक्स आर्मी, एक्स पुलिस तथा सिभिल सेक्युरिटी गार्डको अनुभव भएकाहरूलाई प्राथमिकता दिइने कम्पनीले जनाएको छ। बस्ने सुविधा सहित 8 घण्टाको मासिक 53,880 रुपियाँ तलब रहे तापनि ओभरटाइम सहित 74,624 रुपियाँ भन्दा बढी कामदारले मासिक आमदानी गर्न सक्ने कम्पनीको दावी छ। प्री अन्तर्वार्तामा सामेल भएका व्यक्तिहरूले मात्र यही पुस 2 गते तदनुसार डिसेम्बर 17, 2014मा सम्बन्धित रोजगारदाता कम्पनीका प्रतिनिधिबाट लिइने फाइनल अन्तर्वार्तामा सहभागी हुन पाउने हुनाले इच्छुक र योग्य व्यक्तिले प्री अन्तर्वार्ताका लागि यथाशीघ्र अल जराफा ह्युमन रिसोर्स कन्सल्टेन्ट प्रणालीको कार्यालय पिंगलास्थान काठमाडौँमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले उल्लेख गरेको छ। दर्शकवृन्द, आजको लागि कार्यक्रम मिशन रोजगारको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण मिशन रोजगार टिमलाई अर्को बुधबारसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। मिशन रोजगारको साथमा मिडल इस्ट मैन पावर प्राइवेट लिमिटेड कुपन्डोल ललितपुर, सलमानी ओभरसीज प्राइवेट लिमिटेड नयाँ बानेश्वर काठमाडौँ, कोशी इन्टरनेशनल सर्भिसेस प्राइवेट लिमिटेड विशालनगर काठमाडौँ, जब ट्र्याक रिक्रुटिङ कम्पनी प्राइवेट लिमिटेड धापासी काठमाडौँ, मिलेनियम मैन पावर कन्सल्टेन्सी प्राली बालाजु काठमाडौँ, एसओएस मैन पावर सर्भिस प्राली धापासी काठमाडौँ, नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्राइवेट लिमिटेड, प्रुडेन्शियल ओभरसीज प्राइवेट लिमिटेड तेन्कुने काठमाडौँ, स्काई ओभरसीज सर्भिसेस प्राली महाराजगंज काठमाडौँ, आकृति रिक्रुटिङ प्राइवेट लिमिटेड सिनामंगल काठमाडौँ,